गृह मन्त्रालय मार्फतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले आइतबार सार्वजनिक गरेको विपदका घटनाबाट भएको क्षतिको अध्यावधिक विवरण अनुसार 2075 वैशाख 1 देखि चैत 24 गतेसम्म 4177 विपदका घटना भएका छन्। 447 जनाको ज्यान गएको छ भने 11 जना बेपत्ता छन्। आगलागीबाट 90, पहिरोबाट 88, चट्याङबाट 75 र हावाहुरीबाट 44 जनाको ज्यान गएको छ। 3654 घाइते भएका छन्। 11010 परिवार प्रभावित छन्। 3338 पूर्ण र 3390 घर आंशिक रूपमा क्षति भएको छ। 5762 पशु चौपाया मरेका छन्। समग्रमा यो वर्ष विपदबाट 4,17,63,39,000 रुपियाँ बराबरको क्षति भएको छ। विपदमा परि धेरै मानवीय क्षति भएका 16 जिल्ला, सबैभन्दा धेरै 12मा 29 जना, सोलुखुम्बु र दाङमा 20-20 जना, म्याग्दीमा 14 जना, पर्सा, चितौन, बझाङ, बागलुङ र रसुवामा 13-13 जना, धादिङ, जाजरकोट र रोल्पामा 11-11 जना, झापा, सप्तरी, कास्की र सल्यानमा 10-10 जनाको ज्यान गएको छ। विपदमा परि धेरैजना घाइते हुने 10 जिल्लामा दाङमा 1902 जना, बाह्रमा 692 जना, मकवानपुरमा 68 जना, काठमाडौँमा 47 जना, अछाममा 36 जना, कास्कीमा 35 जना, सुनसरीमा 34 जना, सप्तरीमा 33 जना, चितौनमा 32 जना र रसुवामा 31 जना छन्। विपदले मानवीय मात्र होइन ठूलो भौतिक क्षति पनि निम्त्याएको छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार विपदमा परि धेरै भौतिक क्षति हुने 5 जिल्ला छन्। 12मा 1,40,55,75,000, सुनसरीमा 34,59,39,500, काठमाडौँमा 29,27,87,815, ललितपुरमा 12,02,33,000 र झापामा 11,23,16,000 बराबरको अनुमानित क्षति भएको छ। आगलागी, पहिरो, चट्याङ, हावाहुरी लगायतको विपद हामी कहाँ ठूलो समस्या हो र यसले निम्त्याउने क्षति पनि ठूलै छ। हुन त प्राकृतिक विपद पुरै रोक्न सकिन्न, तर विपद जोखिम न्यूनीकरण र व्यवस्थापन भने सम्भव छ। त्यसैले विगतबाट पाठ सिकेर विपदबाट हुने जनधनको क्षति कम गर्नेतिर सरकारी संयन्त्रले काम गर्नु खाँचो छ। नत्र वर्षेनी 100 नागरिकको ज्यान जानेर अरबौँ रुपियाँको क्षति भइरहनेछ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।